सेक्सन फर्मुला टपिकको सेकेन्ड भिडियोमा हार्दिक स्वागत छ। हामी आजको भिडियोमा सेक्सन फर्मुला टपिकसँग रिलेटेड इम्पोर्टेन्ट लङ क्वेशन्सहरू सल्भ गर्नेछौँ। फर्स्ट वान क्वेशन छ द फोर भर्टिसेस अफ अ पाम आर 2,6, 6,2, 12,4 एन्ड A, B फाइन्ड द भ्यालु अफ A एन्ड B भन्छ। मैले चाहिँ यहाँ ABCD इज अ पाम भनेर सपोज गरेको छु। एउटा कुरा के ख्याल गर्ने भने यिनी फोर भर्टिसेसहरूलाई चाहिँ फिगरमा रेगुलर लेख्नुपर्छ। जहाँनिरबाट स्टार्ट गरे पनि हुन्छ तर रेगुलर लेख्नुपर्छ। मैले ABCD भनेर लेखेको छु। यो गिभन फिगर ABCD चाहिँ पाम हो। AC र DB चाहिँ डायगोनल्स अफ अ पाम हुन्। यिनीहरू इन्टरसेक्टिङ भएको छन् पोइन्ट P मा। प्रोपर्टिज अफ पामले के भन्छ भने दुईटा डायगोनल्सको मिड पोइन्ट सेम हुन्छ। अब के गर्छौं भने हामी AC को मिड पोइन्ट झिक्छौं, DB को मिड पोइन्ट झिक्छौं र तिनीहरूलाई इक्वल बनाएर A र B को भ्यालु झिक्छौं। मैले चाहिँ पहिला AC को मिड पोइन्ट झिके x1 + x2 / 2 y1 + y2 / 2 हो। 2 + 12 / 2 6 + 4 / 2 12 + 2 चाहिँ 14 / 2 भने 7 आउँछ। 6 + 4 10 / 2 चाहिँ 5 आउँछ। यो चाहिँ AC को मिड पोइन्ट हो। अब फेरि DB को मिड पोइन्ट झिकम A + 6/2 B + 2/2। यो गिभन फिगर ABCD पाम हो। डायगोनल्स अफ पाम आर बाइसेक्ट टु इच अदर, मतलब दुईटा डायगोनलका मिड पोइन्टहरू सेम हुन्छन्। त्यसो भए यो इक्वल्स टु यो लेख्छौं 7, 5 इक्वल्स टु A + 6/2, B + 2/2। दुईटा अर्डर पेयर सेम भयो भने करस्पोन्डिङ कम्पोनेन्ट इक्वल हुन्छ, मतलब यो इक्वल्स टु यो इक्वल्स टु यो हुन्छ। 7 इक्वल्स टु A + 6/2 क्रस मल्टिप्लिकेसन गर्यो भने 7 2 जा 14, यो +6 चाहिँ लेफ्ट ह्यान्ड साइडमा आयो भने -6 हुन्छ। 14 - 6 8, A को भ्यालु चाहिँ 8 आयो। त्यस्तै 5 इक्वल्स टु B + 2 / 2 क्रस मल्टिप्लिकेसन गर्यो भने 5 × 2 10 अनि यो +2 चाहिँ लेफ्ट ह्यान्ड साइडमा आयो भने -2, B इक्वल्स टु 8। A को भ्यालु पनि 8, B को भ्यालु पनि 8। कहिलेकाहीँ यो D भर्टेक्स कति हो भनेर सोधिन सक्छ। त्यतिबेला चाहिँ अर्डर पेयरको फर्ममा लेख्नुपर्छ। 8,8 अर्डर पेयरको फर्ममा लेखिदिनुपर्छ अथवा कोअर्डिनेटको फर्ममा लेखिदिनुपर्ने हुन्छ। ल क्वेशन नम्बर 2 अ पोइन्ट 3,4 इज द पोइन्ट अफ इंटरसेक्शन अफ द डायगोनल्स अफ द पाम, टू अफ whose corners are at the points 3,2 and 5,10 find the coordinates of the remaining corners भनेर क्वेशनले सोध्छ। एउटा पामको डायगोनलहरुको इन्टरसेक्सन पोइन्ट अफ इन्टरसेक्सन चाहिँ 3,4 दिएको छ भन्छ। अनि दुईवटा कर्नरको कोअर्डिनेट दिएको छ भने अरु दुईवटा बाँकी कर्नर्सहरुको कोअर्डिनेट फाइन्ड आउट गर्नुस् भन्छ। यहाँनिर फिगर हेर्नुस् PQRS एउटा पाम सपोज गरियो अनि दुईवटा डायगोनलहरु चाहिँ PR र SQ छन्। तिनीहरुको इन्टरसेक्सन पोइन्ट चाहिँ 3,4 M भनेर सपोज गरेको छ। अब फेरि डायगोनल्स अफ पाम आर बाइसेक्ट टु इच अदर। यो 3,4 चाहिँ PR को पनि मिड पोइन्ट हुन्छ, SQ को पनि मिड पोइन्ट हुन्छ। यसको मतलब हामी मिड पोइन्ट फर्मुला लगाउँछौं। पहिला चाहिँ मैले SQ डायगोनलमा चाहिँ मिड पोइन्ट फर्मुला लगाएँ। मिड पोइन्ट अफ SQ इक्वल्स टु A + 5 / 2 B + 10 / 2। मिड पोइन्ट अफ SQ डायगोनलको मिड पोइन्ट दिएकै छ 3,4, 3,4 इक्वल्स टु A + 5 / 2, B + 10 / 2। त्यसपछि दुईवटा अर्डर पेयर सेम भयो भने करस्पोन्डिङ कम्पोनेन्ट इक्वल हुन्छ। 3 इक्वल्स टु यो हुन्छ, यो इक्वल्स टु यो। यहाँनिर क्रस मल्टिप्लिकेसन गर्यो भने 3 2 जा 6 अनि यो 5 लाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा लग्यो भने 6 - 5 इक्वल्स टु A को भ्यालु चाहिँ 1 आउँछ। त्यस्तै 4 2 जा 8, 8 - 10 इक्वल्स टु B। 8 - 10 भने -2 इक्वल्स टु B। A को भ्यालु 1, B को भ्यालु चाहिँ -2। त्यसो भए यस कर्नरको कोअर्डिनेट चाहिँ हामीले झिक्यौं 1, -2। त्यसपछि PR डायगोनलमा चाहिँ मिड पोइन्ट फर्मुला लगायो भने मिड पोइन्ट अफ PR इक्वल्स टु 3 + x / 2 2 + y / 2। अनि मिड पोइन्ट अफ PR भने 3,4। अब दुईवटा अर्डर पेयर सेम छन् भने करस्पोन्डिङ कम्पोनेन्ट इक्वल हुन्छ। 3 इक्वल्स टु यो, 4 इक्वल्स टु यो। 3 इक्वल्स टु 3 + x / 2, 4 इक्वल्स टु 2 + y / 2। यहाँनिर 3 2 जा 6 इक्वल्स टु 3 + x। यहाँनिर चाहिँ 4 2 जा 8 इक्वल्स टु 2 + y। अब यहाँनिर 6 - 3 इक्वल्स टु 3 हुन्छ, भ्यालु अफ x इज 3। त्यसपछि 8 - 2 इक्वल्स टु 6 हुन्छ, भ्यालु अफ y। यसको मतलब R कर्नरको पनि कोअर्डिनेट निस्क्यो x, y 3,6। थस कोअर्डिनेट अफ रिमेनिङ कर्नर्स आर 3,6 एन्ड 1, -2 रेस्पेक्टिभली। यो चाहिँ R को कोअर्डिनेट हो, यो चाहिँ S को कोअर्डिनेट हो। यो हाम्रो फाइनल एन्सर हो। Question number 3. The midpoints of sides of triangle are 3,0,
4,1 and 2,1 रेस्पेक्टिभली फाइन्ड द भर्टिसेस अफ ट्रायंगल भन्छ। एउटा ट्रायंगलका तीनवटा साइडको मिड पोइन्ट्सहरु दिएको छ र ट्रायंगलको भर्टिसेसहरु फाइन्ड आउट गर्नुस् भन्छ। मैले चाहिँ एउटा ट्रायंगल ABC लगे र तिनीहरुका भर्टिसेसहरुको कोअर्डिनेट चाहिँ x1 y1 x2 y2 x3 y3 सपोज गरे र AB साइडको मिड पोइन्ट 3,0 BC साइडको मिड पोइन्ट 4,1 त्यस्तै CA साइडको मिड पोइन्ट 2,1 भनेर सपोज गरे। त्यसपछि मिड पोइन्ट अफ AB बाट स्टार्ट गरे। मिड पोइन्ट अफ AB इक्वल्स टु x1 + x2 डिवाइड बाइ 2 y1 + y2 डिवाइड बाइ 2 अनि मिड पोइन्ट अफ AB 3,0 दिया छ। त्यसपछि 3 इक्वल्स टु x1 + x2 डिवाइड बाइ 2 यस्तो लेख्न सकिन्छ। 0 इक्वल्स टु y1 + y2 डिवाइड बाइ 2 यहाँनिर क्रस मल्टिप्लिकेसन गर्यो भने 3 2 जा 6 इक्वल्स टु x1 + x2 एन्ड 2 0 जा 0 हुन्छ y1 + y2 इक्वेसन फर्स्ट भने यसलाई। त्यस्तै मिड पोइन्ट अफ साइड BC गरे x2 + x3 डिवाइड बाइ 2 y2 + y3 डिवाइड बाइ 2 अनि BC को मिड पोइन्ट दिएकै छ 4,1 त्यसपछि 4 इक्वल्स टु x2 + x3 डिवाइड बाइ 2 1 इक्वल्स टु y2 + y3 डिवाइड बाइ 2 यहाँनिर क्रस मल्टिप्लिकेसन गर्यो भने 4 2 जा 8 x2 + x3 एन्ड 2 1 जा 2 y2 + y3 यसलाई चाहिँ इक्वेसन सेकेन्ड भने। त्यस्तै मिड पोइन्ट अफ AC इज x1 + x3 डिवाइड बाइ 2 y1 + y3 डिवाइड बाइ 2 मिड पोइन्ट अफ AC इज गिवन 2,1 देन 2 इक्वल्स टु x1 + x3 डिवाइड बाइ 2 1 इक्वल्स टु y1 + y3 डिवाइड बाइ 2 त्यसपछि क्रस मल्टिप्लिकेसन गर्यो भने 2 2 जा 4 इक्वल्स टु x1 + x3 एन्ड 2 1 जा 2 y1 + y3 यसलाई इक्वेसन थर्ड भने। अब यसमा चाहिँ हामीले x1 y1 x2 y2 x3 y3 को भ्यालु झिक्ने हो। तीनवटा इक्वेसनलाई जसरी सल्भ गरेर भ्यालु झिके पनि हुन्छ। मैले चाहिँ के गर्छु भने इक्वेसन 1 लाई 2 बाट सबट्र्याक्ट गर्छु। इक्वेसन 2 चाहिँ 8 इक्वल्स टु x2 + x3 थियो 2 इक्वल्स टु y2 + y3 यो बाट इक्वेसन 1 सबट्र्याक्ट गर्छु। इक्वेसन 1 चाहिँ 6 इक्वल्स टु x1 + x2 0 इक्वल्स टु y1 + y2 थियो। यहाँनिर सबट्र्याक्सन हुँदा साइन चेन्ज हुन्छ यहाँनिर माइनस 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 यहाँ पनि माइनस माइनस। अब यसमा के गायब x2 र x2 गायब हुन्छ अनि 8 बाट 6 गयो भने 2 अनि x3 - x1 अब यहाँनिर 2 बाट 0 गयो भने 2 -y2 + y2 गायब y3 - y1 बाँकी रहन्छ। यसलाई चाहिँ इक्वेसन 4 भने। अब यो इक्वेसन 4 मा चाहिँ x3 x1 y3 y1 भेरिएबल्सहरु छ। त्यस्तै इक्वेसन 3 मा पनि x1 x3 y1 y3 भेरिएबल छ। म के गर्छु इक्वेसन 4 र 3 लाई एडिङ गर्छु। इक्वेसन 4 र 3 लाई एडिङ गर्यो भने 2 + 4 चाहिँ 6 हुन्छ। त्यस्तै -x1 + x1 गायब भइजान्छ x3 + x3 चाहिँ 2x3 हुन्छ। त्यस्तै 2 + 2 चाहिँ 4 हुन्छ अनि यसमा -y1 + y1 गायब भइजान्छ y3 + y3 चाहिँ 2y3 हुन्छ अनि x3 = 6/2 हुन्छ अनि y3 = 4/2 हुन्छ। अब हामीलाई x3 र y3 को भ्यालु आयो। अब x3 र y3 को भ्यालु इक्वेसन 3 मा राख्छु मैले। यहाँनिर x3 को भ्यालु राख्यो भने x3 को भ्यालु 3 राख्यो भने x1 = 4 - 3 1 हुन्छ। त्यस्तै y3 को भ्यालु यहाँ राख्यो भने y3 को भ्यालु 2 चाहिँ यहाँ राख्यो भने 2 - 2 0 y1 को भ्यालु चाहिँ 0 आउँछ। x1 र y1 को भ्यालु पनि आयो। अब x2 र y2 को भ्यालु चाहियो। अब x1 र y1 को भ्यालु चाहिँ इक्वेसन फर्स्ट मा राख्यो भने यदि x1 को भ्यालु 1 राख्यो भने x2 = 6 - 1 5 हुन्छ। x2 को भ्यालु चाहिँ 5 आउँछ। त्यस्तै y1 को भ्यालु चाहिँ 0 राख्यो भने y2 को भ्यालु पनि 0 आउँछ। अब हामीले x1 x2 x3 y1 y2 y3 सबैको भ्यालु झिकिसके। त्यसपछि रिक्वायर्ड भर्टिसेस अफ ट्रायंगल आर x1 y1 x1 y1 means 1, 0 x2 y2 5, 0 and x3 y3 3, 2 these are the required vertices of triangle ABC. Question number 4 find the coordinates of the trisection of the line joining the points 2, -2 and -1, 4 भन्छ। जस्तो हामीसँग सपोज एउटा लाइन सेगमेन्ट AB छ। AB लाई 2 इक्वल पार्ट मा डिवाइड गर्ने पोइन्ट लाई चाहिँ मिड पोइन्ट अफ अ लाइन सेगमेन्ट भन्छ। कुनै पोइन्टले यदि एउटा लाइन सेगमेन्टलाई 2 इक्वल पार्ट मा डिवाइड गर्छ भने त्यसलाई मिडियन भन्छ। त्यस्तै एउटा लाइन सेगमेन्टलाई 3 इक्वल पार्ट्स मा डिवाइड गर्नलाई त दुई ठाउँमा काट्नु पर्छ। एउटा लाइनलाई 3 इक्वल पार्ट्स मा डिवाइड गर्नलाई दुईटा ठाउँमा काट्नु पर्छ। तिनी दुईटा पोइन्टलाई भन्छ पोइन्ट अफ ट्राइसेक्सन। यसमा एउटा कुरा ख्याल गर्ने AP को लेन्थ PQ को लेन्थ र QB को लेन्थ चाहिँ सेम हुन्छ। अब यो पोइन्ट P ले चाहिँ AB लाइन सेगमेन्टलाई 1:2 को रेशियोमा डिवाइड गरिरहेको हुन्छ।
यो पी पोइन्टले चाहिँ एबीलाई इन्टरनल्ली 1:2 रेसियोमा डिभाइड गरिरहेको हुन्छ। त्यस्तै यो पोइन्ट क्यूले चाहिँ एबीलाई इन्टरनल्ली 2:1 रेसियोमा डिभाइड गरिरहेको हुन्छ। अनि यो पी पोइन्ट चाहिँ ए क्यूको मिड पोइन्ट हुन्छ, त्यस्तै क्यू पोइन्ट चाहिँ पीबी को मिड पोइन्ट हुन्छ। यसमा मैले पी को कोअर्डिनेट x, y सपोज गरेको छु, त्यस्तै क्यू को कोअर्डिनेट चाहिँ a, b सपोज गरेको छु। मैले चाहिँ पहिला पी को कोअर्डिनेट फाइन्ड आउट गर्छु। पी ले एबीलाई इन्टरनल्ली 1:2 को रेसियोमा डिभाइड गरिरहेको हुन्छ। सेक्सन फर्मुला पढ्दा इन्टरनल डिभिजन लगाउँछौँ यसमा। pxy equals to m1x2 plus nx1 divided by m plus n, my2 plus ny1 divided by m plus n. m र n को भ्यालु चाहिँ 1:2, 1 2 1 2 1 plus 2 1 plus 2। त्यसपछि x2 र x1 को भ्यालु x2 चाहिँ -1, x1 चाहिँ 2। त्यस्तै y2 को भ्यालु चाहिँ 4, y1 को भ्यालु -2, 4 -2। अनि 1 times -1 -1, 2 2 जा 4 divided by 2 plus 1 3, 1 4 जा 4, 2 times -2 चाहिँ -4। त्यसपछि -1 plus 4 चाहिँ 3, 3 divided by 3 चाहिँ 1, अनि 4 - 4 0, 0 divided by 3 चाहिँ 0 आउँछ। त्यसो भए p को कोअर्डिनेट चाहिँ 1,0 रहेछ। अब हामी q को कोअर्डिनेट फाइन्ड आउट गर्छौं। q को कोअर्डिनेटलाई चाहिँ a, b भनेर सपोज गरेका छु। हामी यसमा पनि सेक्सन फर्मुला पढ्दा इन्टरनल डिभिजन लगाए पनि हुन्छ, किनभने q पोइन्टले एबी लाइन सेगमेन्टलाई 2:1 को रेसियोमा डिभाइड गरिरहेको हुन्छ, अथवा यो q भन्ने पोइन्ट चाहिँ पीबी को मिड पोइन्ट हुन्छ। मिड पोइन्ट फर्मुलाबाट पनि यसको कोअर्डिनेट फाइन्ड आउट गर्न सक्छ। मैले त्यसरी फाइन्ड आउट गरेको छु। QAB equals to x1 plus x2 divided by 2, y1 plus y2 divided by 2 है। 1 plus -1 divided by 2, 0 plus 4 divided by 2। 1 - 1 भने 0, 0 divided by 2 0 भइहाल्छ के अरे। अनि 4 plus 0 चाहिँ 4 हुन्छ, divided by 2 चाहिँ 2। यो q को कोअर्डिनेट, 1,0 चाहिँ p को कोअर्डिनेट। यिनी दुईवटा पोइन्ट्सले चाहिँ गिवन लाइन सेगमेन्टलाई चाहिँ ट्राइसेक्सन गर्छन् अथवा 3 इक्वल पार्टमा डिभाइड गर्छन्। ल क्वेशन नम्बर 5, द सेन्ट्रोइड अफ अ ट्रायंगल इज 1,3 and 2 vertices are 2,3 and -3,4, फाइन्ड थर्ड भर्टेक्स भनेर क्वेशनले सोध्छ। मैले एउटा ट्रायंगल सपोज गरे PQR र दुईवटा भर्टिसेसहरु 2,3 -3,4 सपोज गरे र R भर्टेक्स चाहिँ A, B हो भन्थे। र यसमा चाहिँ सेन्ट्रोइड अफ अ ट्रायंगल 1,3 दिया छ। यो चाहिँ मिडियनहरु इन्टरसेक्ट हुने ठाउँ हो। यो ट्रायंगलमा QA, RB, PC चाहिँ मिडियनहरु हुन्। तिनीहरु M भन्ने पोइन्टमा इन्टरसेक्ट भाछन् भनेर सपोज गरेको छु। त्यसको कोअर्डिनेट 1,3 क्वेशनले दिएकै छ। अनि यसमा एउटा कुरा ख्याल गर्ने, यो सेन्ट्रोइडले चाहिँ मिडियनलाई 2:1 रेशियोमा डिभाइड गर्छ है। 2:1 रेशियोमा डिभाइड गर्छ। हामीले R को कोअर्डिनेट फाइन्ड आउट गर्नुपर्ने छ, जो चाहिँ A, B छ। अनि यो RB लाइनलाई सेन्ट्रोइडले 2:1 रेशियोमा पनि डिभाइड गर्छ। यो चाहिँ प्रोपर्टी अफ सेन्ट्रोइड हो। अब यदि हामीलाई यो B को कोअर्डिनेट थाहा हुने हो भने हामी सेक्सन फर्मुला फर द इन्टरनल डिभिजन लाउन सकिन्छ। यो B भने त PQ को मिड पोइन्ट हो फेरि, बिकज RB इज मिडियन है। अब त्यसो भए P र Q बाट मिड पोइन्ट फर्मुला लगाएर B को कोअर्डिनेट लेख्छौं पहिला, अनि सेक्सन फर्मुला फर द इन्टरनल डिभिजन लगाउँछौं। अब हामी B को कोअर्डिनेट फाइन्ड आउट गर्छौं बाइ युजिङ मिड पोइन्ट फर्मुला। 2 - 3 डिभाइड बाइ 2, 3 + 4 डिभाइड बाइ 2। 2 - 3 भने -1 डिभाइड बाइ 2, 3 + 4 7, 7 डिभाइड बाइ 2। यो चाहिँ B को कोअर्डिनेट भयो। अब हामी RB लाइनमा सेक्सन फर्मुला फर द इन्टरनल डिभिजन लगाउँछौं। x1 y1, B को कोअर्डिनेट चाहिँ x2 y2 रेशियो 2:1, m:2n। त्यसपछि xy को कोअर्डिनेट चाहिँ 1,3। हामीसँग फर्मुला छ x, y, mx2 + nx1 डिभाइड बाइ m + n, my2 + ny1 डिभाइड बाइ m + n। यसमा चाहिँ m n m n m + n m + n। त्यसपछि यो चाहिँ x2 x1 y2 y1। अब त्यसपछि 2 2 गायब भइहाल्छ, -1 अनि +a डिभाइड बाइ 2 + 1 3, यहाँनेर 2 2 गायब भइहाल्छ, 7 + b डिभाइड बाइ 3। अब दुईवटा अर्डर पेयरहरु इक्वल छ भने करस्पोन्डिङ कम्पोनेन्ट इक्वल हुन्छ। यो इक्वल्स टु यो हुन्छ, यो इक्वल्स टु यो। 1 इक्वल्स टु -1 + a डिभाइड बाइ 3, 3 इक्वल्स टु 7 + b डिभाइड बाइ 3। क्रस मल्टिप्लिकेसन गर्यो भने 3 1 जा 3, -1 + a, 3 3 जा 9, 7 + b। त्यसपछि यसलाई लेफ्ट ह्यान्ड साइडमा लग्यो भने 3 + 1 4 भइहाल्छ, a को भ्यालु 4। फेरि 7 लाई लेफ्ट ह्यान्ड साइडमा लग्यो भने 9 - 7 = 2। त्यसो भए थर्ड भर्टेक्स को कोअर्डिनेट आइपुग्यो A, B भने चाहिँ 4,2। दिस इज आवर एन्सर।
ल क्वेसन नम्बर 6 a line segment PQ is increased along its length by 200% by producing it to R on the side of PQ. If P and Q have the coordinates 3, 4 and 1, 3 respectively, then find the coordinate of R भन्छ। जस्तो यहाँ PQ एउटा लाइन सेगमेन्ट छ अरे जसका कोअर्डिनेटहरु 3, 4 र 1, 3 छन् भन्छ। अनि PQ को लेन्थ को अलोङ 200% ले इन्क्रिज गर्यो भने R भन्ने पोइन्ट फेला पर्छ भन्छ र त्यो R को कोअर्डिनेट कति हुन्छ क्वेशनले सोधेको छ। मैले यसमा चाहिँ यो PQ को लेन्थलाई x सपोज गरेको छु। यो 200% ले बढ्छ भन्नुको मतलब 200/100 टाइम्स x गर्यो भने 2x आउँछ। त्यसो भए PQ को लेन्थ यदि x छ भने QR को लेन्थ कति रहेछ 2x रहेछ। 200% ले बढ्यो भने QR को लेन्थ 2x हुँदो रहेछ। त्यसो भए यो R भन्ने पोइन्ट PQ लाइन को लागि एक्सटर्नल डिभिजन हुन्छ र R देखि P सम्मको टोटल डिस्टेन्स कति छ यो x हो यो 2x हो जम्मा जम्मी 3x। P देखि R सम्मको डिस्टेन्स चाहिँ 3x युनिट छ। त्यस्तै Q देखि R सम्मको डिस्टेन्स चाहिँ 2x युनिट। उसो भए हामी R को कोअर्डिनेट फाइन्ड आउट गर्नलाई सेक्सन फर्मुला फर द एक्सटर्नल डिभिजन लाउन सक्ने भयो इन द रेशियो 3x एन्ड 2x। यसमा x1 y1 x2 y2 mn अनि यो चाहिँ xy सेक्सन फर्मुला फर द एक्सटर्नल डिभिजन लाउँछौं। rxy इक्वल्स टु mn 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 है। त्यसपछि यो x2 1 x1 3 y2 y1 त्यसपछि 3x टाइम्स 1 3x हुन्छ 3 2 जा 6x हुन्छ अनि यो चाहिँ 3x - 6x हुन्छ -3x डिवाइड बाइ 3x - 2x चाहिँ x। त्यस्तै 3 3 जा 9x हुन्छ -4 2 जा 8x हुन्छ 9x - 8x भने x डिवाइड बाइ 3x - 2x चाहिँ x। अनि यहाँ x गायब x गायब -3, 1 इज द coordinate of R. This is our answer. La question number 7. The point P divides the line segment joining the points A and B in the given ratio. Find the value of A and B भन्छ। यसमा A को कोअर्डिनेट दिएको छ B को कोअर्डिनेट B को कोअर्डिनेट र रेशियो दिएको छ। A को कोअर्डिनेट a, 6 लाई चाहिँ x1 y1 भन्नु पर्यो। B को कोअर्डिनेटलाई चाहिँ x2 y2 8, b दिएको छ। त्यस्तै P को कोअर्डिनेट चाहिँ 6, 4 दिएको छ त्यो भने xy। यही P भन्ने पोइन्टले AB पोइन्टलाई जोइन गर्ने लाइन सेगमेन्टलाई 2:1 को रेशियोमा डिवाइड गर्छ भन्छ। हामी सेक्सन फर्मुला फर द इन्टर्नल डिभिजन लगाउँछौं। xy इक्वल्स टु m n m n m plus n m plus n त्यस्तै x2 x1 y2 y1 अनि त्यसपछि P को कोअर्डिनेट 6, 4 छ इक्वल्स टु 8 2 जा 16 प्लस a डिवाइड बाइ 3 2b प्लस 6 डिवाइड बाइ 3। त्यसपछि करस्पोन्डिङ कम्पोनेन्ट इक्वल गर्छौं 6 इक्वल्स टु यो टर्म 4 इक्वल्स टु यो टर्म। त्यसपछि क्रस मल्टिप्लिकेसन गर्यो भने 6 3 जा 18 - 16 इक्वल्स टु a 4 3 जा 12 - 6 equals to 2b. 18 - 16 is 2 value of a. 12 - 6 6 equals to 2b. b equals to 6 divided by 2 3. a equals to 2 and b equals to 3. These are the required value. Now question number 8. A right angle triangle has the vertices 1, 1, 1, 7 and 7, 1. Prove that the midpoint of the hypotenuse lies at equal distance from each of its vertices भन्छ। क्वेशनले के भन्छ भने एउटा राइट एंगल ट्रायंगलमा हाइपोटेनसको मिड पोइन्ट चाहिँ सबै भर्टिसेसबाट इक्वल डिस्टेन्समा हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। जस्तै मैले यहाँ एबीसी एउटा राइट एंगल ट्रायंगल लगाएँ। यो चाहिँ राइट एंगल ट्रायंगल हो किनभने एंगल ए चाहिँ एक्ज्याक्ट 90 डिग्री छ। अब 90 डिग्री को अपोजिट साइड सीबी चाहिँ हाइपोटेनस हुन्छ र हाइपोटेनसको मिड पोइन्ट सपोज px, y भनेर सपोज गरेको छु। हाइपोटेनसको मिड पोइन्ट चाहिँ सपोज p भनेर सपोज गरेको छु जसको कोअर्डिनेट चाहिँ x, y छ। अब हामीले के प्रुभ गर्नुपर्ने छ भने यो पोइन्ट p चाहिँ a देखि c देखि र b देखि इक्वल डिस्टेन्समा छ भनेर प्रुभ गर्नुपर्ने छ। मतलब cp को लेन्थ pb को लेन्थ ap को लेन्थ इक्वल छ भनेर प्रुभ गर्नुपर्ने छ। त्यसको लागि पहिले चाहिँ हामीले p को कोअर्डिनेट फाइन्ड आउट गर्छौं। p भने त मिड पोइन्ट अफ cb हो। बाइ युजिङ मिड पोइन्ट फर्मुला वी क्यान फाइन्ड द कोअर्डिनेट अफ p। 7 + 1 डिवाइड बाइ 2 1 + 7 डिवाइड बाइ 2 गर्यो भने 4, 4 चाहिँ p को कोअर्डिनेट आउँछ जो cb को मिड पोइन्ट हो। अब हामी cp मा डिस्टेन्स फर्मुला लगाउँछौं। डिस्टेन्स फर्मुला चाहिँ स्क्वायर रुट x2 - x1 को होल स्क्वायर y2 - y1 को होल स्क्वायर हो। यहाँ चाहिँ 7 - 4 को होल स्क्वायर 1 - 4 को होल स्क्वायर स्क्वायर रुट अनि 7 - 4 भने 3 3 को स्क्वायर 9
त्यस्तै 1 - 4 भने चाहिँ -3 हुन्छ, -3 को होल स्क्वायर भने 3 9। अब स्क्वायर रुट 9 + 9 भने स्क्वायर रुट 18। यो भने 3 × 2 हो, दुईवटा 3 बाट एउटा 3 बाहिर आउँछ, 3 स्क्वायर रुट 2 युनिट। यो सीपी को। अब हामी बीपी को डिस्टेन्स झिक्छौँ। स्क्वायर रुट 1 - 4 को होल स्क्वायर प्लस 7 - 4 को होल स्क्वायर। यो पनि 9 + 9 18 आउँछ, स्क्वायर रुट 18 भने 3 स्क्वायर रुट 2। अब हामी एपी को डिस्टेन्स झिक्छौँ। स्क्वायर रुट 1 - 4 को होल स्क्वायर प्लस 1 - 4 को होल स्क्वायर। 1 - 4 को होल स्क्वायर भने चाहिँ -3 को होल स्क्वायर आउँछ, त्यो भने 9 हुन्छ। अनि त्यस्तै 1 - 4 को होल स्क्वायर फेरि यो पनि -3 को होल स्क्वायर, यो पनि 9 हुन्छ। 9 + 9 18, स्क्वायर रुट 18 भने चाहिँ 3 स्क्वायर रुट 2। मतलब सीपी बीपी र एपी को डिस्टेन्स चाहिँ सेम आयो। सीपी एपी बीपी को डिस्टेन्स मतलब एउटा राइट एंगल ट्रायंगल को हाइपोटेनस को मिड पोइन्ट चाहिँ सबै भर्टिसेसहरुबाट इक्वल डिस्टेन्समा हुँदो रहेछ। यो चाहिँ हाम्रो प्रुफ हो। ल यो भिडियोमा चाहिँ यति नै। नेक्स्ट भिडियोमा न्यू टपिक लोकस स्टार्ट गर्नेछौँ। ओके, थ्यांक्स फर वाचिङ।